घंटा जति छलफल भयो। सर्वप्रथम हामीले छलफल चाहिँ असोज 1 गते मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदूर संघर्ष समितिले गरेको 5 बुँदे सहमतिका विषयमा छलफल गर्यौं। त्यो सहमति कार्यान्वयनका जटिलता, त्यो सहमति त्यतिखेर भएका अध्ययनहरूका विषयमा अलि लामो छलफल गर्यौं। त्यसपछि दोस्रो चरणमा चाहिँ अहिले संघर्ष समितिले सेट गरेको 6 बुँदे मागको विषयमा हामीले त्यहाँ छलफल गर्यौं। उहाँहरूले बुँदागत ढंगले गृह मन्त्रालयले ती मागहरूका विषयमा केही विषय राख्नुभयो उहाँहरूको, हामीले पनि त्यसको विषयमा चाहिँ दोहोरो वार्ता सम्वाद गर्यौँ। आज कुनै पनि निर्णयमा पुगेका छैनौँ, वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको छ। हामीले भनेका छौँ एक नम्बरमा यो मिटर ब्याजसँग सम्बन्धित साउ महाजनसँग भएका सम्पूर्ण दिक्कतहरू बदर हुनुपर्छ, होइन। दुई नम्बरमा चाहिँ मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलले विगत 2 महिनाभन्दा अगाडि होला सायद त्यो सिफारिस गरेर अहिले कानुन मन्त्रालयमा छ, क्याबिनेटको विधेयक शाखामा छलफल भइराखेको जुन कानुनी मस्यौदा छ त्यसलाई चाहिँ तत्काल फास्ट ट्र्याकबाट के अरे संसदमा लिएर कानुन बनाइयोस् भन्ने छ। अर्को अहिले अदालतमा जारी जाँदै गरेका, अहिले अदालतमा गइसकेका, फैसला भएका, फैसला भएर कार्यान्वयनमा गइसकेका सबै मुद्दाहरू चाहिँ अहिले बदर गर्नुपर्छ, रोक्नुपर्छ भन्ने छ। यो 3 बुँदे लगायत अरू 3 बुँदाहरू पनि छ। गृह मन्त्रालयले गरेका सम्पूर्ण सहमतिको बारेमा हाम्रो धारणा के छ भने गृह मन्त्रालय सम्झौता प्रस्त छ, यसले आन्दोलन आएको बेला आन्दोलन रोक्ने कुरा बाहेक अरू केही गर्दैन। मिटर ब्याजको यति ठुलो शोषण र उत्पीडनको कथा छ। आज हाम्रो वार्ता टोलीका सबै 20 मान्छेहरूले आफ्ना कथाहरू सुनाउँदाखेरि गृह मन्त्रालयका सरहरूका पनि आँखा रसाएका छन्। त्यस्ता दर्दनाक घटनामा पनि उहाँहरूले न्यायिक निरूपणको प्रक्रिया अगाडि बढाउन पर्ने भन्दा पनि उहाँहरूलाई यो आन्दोलन आउँछ एउटा ठुलो समस्या आइलाग्छ त्यसलाई पार लगाउनको लागि उहाँहरू वार्ता थाल्नुहुन्छ। उहाँहरू त्यति धेरै राज्य त्यति संवेदनशील हामीले चाहिँ देखेका छौँ। सर भयो आयो।